नेतृत्व नेपाल स्काउटका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, साथमा विभिन्न विद्यालयका विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफू समक्ष पाउँदा विद्यार्थी साथीहरूमा विभिन्न जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै हो। त्यसैले अब हामी हाम्रा विद्यार्थी साथीहरूका मनमा उठेका जिज्ञासाहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्दैछौँ। ती जिज्ञासाहरूको सम्माननीय प्रधानमन्त्रीज्यूले गरिदिनुहुनेछ भन्ने हाम्रो आशा छ। त्यसैले विद्यार्थी साथीहरूलाई हामी आफ्नो जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तसर्थ यसका लागि म मेरी साथी सम्पदा बराजुली, आविष्कार दाहाल, परिधि भण्डारी र मुस्कान भण्डारीलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्त समयलाई मध्यनजर गर्दै अब हामी सरासर जिज्ञासातर्फ लाग्दछौँ। हजुरको अन्तर्वार्ता बाबासँग बसेर मैले पनि हेर्ने गरेको छु। मलाई सबैभन्दा धेरै मनपर्ने हजुरको आत्मविश्वास। त्यसरी आत्मविश्वास हामीले पनि कसरी बढाउन सक्छौँ प्रधानमन्त्रीज्यू? प्रश्नको लागि धेरै धेरै धन्यवाद। आत्मविश्वास खास गरी हाम्रो मन कस्तो छ, मन कति स्वच्छ छ, सफा छ, मन कति राम्रा कामहरूका निम्ति, राम्रा उद्देश्यहरूका निम्ति समर्पित छ, मन कति पारदर्शी छ, यस्ता कुराहरूमा नै भर पर्छ। यदि हाम्रो उद्देश्य पवित्र छ भने, यदि हाम्रो उद्देश्य देशलाई माया गर्ने, देशलाई विकास गर्ने, देशलाई अझ सुन्दर बनाउने छ भने, यदि हाम्रो उद्देश्य जनताका समस्याहरूप्रति चिन्तित हुने, जनताका समस्या समाधान गर्न इच्छा राख्ने, त्यसका निम्ति प्रयास गर्ने, यदि हाम्रो उद्देश्य सामाजिक प्रवृत्तिहरूसँग आफूलाई अनुकूल बनाउने, मानिस सामाजिक प्राणी हो, त्यसकारण मानिसले सामाजिक प्राणी चाहिँ सभ्य, सुसंस्कृत व्यवहार गर्नुपर्ने हुन्छ। समाजका मूल्य मान्यताहरू, नियम कानुनहरूको पालना गर्नुपर्ने हुन्छ। अरूलाई अपमान नगर्ने, अरूलाई नहोच्याउने, अरूलाई सम्मानपूर्ण ढङ्गले व्यवहार गर्न जान्ने, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार खोज्न हुँदैन, अरूको अधिकार बेच्न हुँदैन, त्यस कुरामा ध्यान दिने र हाम्रा भविष्यका सन्ततिहरूप्रति, बालबालिकाहरूप्रति स्नेह छ भनेर उनीहरूको भविष्य उज्जवल होस् भन्ने पवित्र भावना छ भने त्यसमा मनोबल कमजोर गर्नुपर्ने कुनै ठाउँ नै हुँदैन। त्यसकारण पवित्र उद्देश्यका लागि अगाडि बढ्दा जहिले पनि मनोबल दर हुन्छ। यदि उद्देश्यमा खोट छ भने, यदि उद्देश्य पवित्र छैन भने, यदि भन्ने कुरा र गर्ने कामका बिचमा भिन्नता छ भने, यदि देखाउने कुरा र वास्तविकताका बिचमा भिन्नता छ भने मान्छे खुलेर प्रकट हुन पनि सक्दैन र त्यस्तो मान्छेले उच्च मनोबल राख्न पनि सक्दैन। किनभने मैले नराम्रो काम गरिराखेको छु भने मान्छेहरूले देखिराखेका हुन्छ र मैले राम्रो कामका कुरा गर्दा, मैले नराम्रो व्यवहार गरिराखेको मान्छेले देखिराखेका हुन्छ, मैले राम्रो व्यवहारको कुरा गर्दा मान्छेले पत्याउँदैन। त्यसकारण आँखा बुझाएर कुरा गर्ने हिम्मत हुँदैन, मनोबल हुँदैन। त्यसकारण मनोबल महान उद्देश्यमा निर्भर गरेको हुन्छ। मनोबल स्वच्छ र पवित्र भावनाहरूमा निर्भर गरेको हुन्छ। मनोबल
वचन र व्यवहारको एकरूपतामा निर्भर गरेको हुन्छ। वास्तवमा मनोबल संक्षिप्तमा भन्ने हो भने उद्देश्य आफ्नो के हो त्यसमा निर्भर गरेको हुन्छ। आफूले लाभ लिने उद्देश्य छ भने कमजोर हुन्छ मान्छे, मेरो लाभ पुरा हुन्छ कि हुँदैन, मैले यसो गर्दाखेरि फाइदा बेफाइदा भनेको हुन्छ। तर महान उद्देश्य छ भने त्यसका निम्ति ऊ समर्पित हुन्छ, तसर्थ उसको मनोबल पनि उच्च रहन्छ। किनभने मैले राम्रो कुरा सोचेको छु, राम्रो कुरा गर्न खोजेको छु, राम्रोका लागि म समर्पित भएर काम गर्दैछु भनेपछि मनोबल कमजोर हुनुपर्ने अवस्थै हुँदैन, त्यसका उच्च मनोबल। सम्माननीय प्रधानमन्त्री, हामी अझै पनि विद्यालय जान सकेका छैनौँ। त्यसको कारण भनेकै कोरोनाको हो। हाम्रो देशमा चाहिँ कोरोनाको व्याप्ति कहिले समाप्त हामी कहिलेदेखि चाहिँ यस्तो शान्त वातावरणले त्यही पहिलाकै परिस्थितिमा विद्यालय जान सक्छ। विश्वकै लागि र हाम्रा लागि अत्यन्तै एउटा दुःखद परिघटना हो यो कोभिड-19 अथवा कोभिड-19 को महामारी मानव जातिको अस्तित्व र विकासका निम्ति एउटा चुनौतीको रूपमा आएको। गत वर्षदेखि 1 वर्ष पुरा भयो कोभिड-19 देखा पर्यो, त्यो विश्वव्यापी रूपमा फैल्यो। त्यसले लाखौँ मानिसहरूको ज्यान लिइसकेका छ, करोडौँ मानिसहरूलाई त्यसले बिरामी बनाइसकेको छ र एउटा आतङ्कको को कहाँ कति बेला बिरामी हुने हो, को कति बेला कोरोना सङ्क्रमित हुने हो, त्यसबाट मान्छे चिन्तित छ। अहिले म बोलेको बेला मात्रै यो मास्क खोलेको छु, किनभने मेरो डिस्टेन्समा मात्रै भाइ बहिनीहरू हुनुहुन्छ र त्यसले गर्दा मैले मात्रै बोलेको छु। अरू सबै साथीहरूले मास्क लगाइराख्नै पर्छ। अर्थात् हामी खुल्ला ढङ्गले बोल्न पाउने, खुल्ला ढङ्गले नजिकै बसेर इन्टरेक्सन गर्न पाउने, आदान प्रदान विचारहरू गर्न पाउने, नजिकै बसेर कुराकानी संवाद गर्न पाउने त्यस स्थितिमा पनि छैन। जसले गर्दा बालबालिकाहरूको स्वास्थ्य अलिक नाजुक हुन्छ। अर्कोतिर बालबालिका हाम्रा भविष्य हो र बालबालिकाको रक्षा सुरक्षा हाम्रो पहिलो उद्देश्य। त्यसर्थ कसरी हामी हाम्रा बालबालिकाहरूलाई सुरक्षित राख्न सक्छौँ। कहिले कहिले 1 वर्षको पढाइ अलिकति पछि पऱ्यो भने त्यसलाई हामी एडजस्ट गर्न सक्छौँ, तर जिन्दगी नै तलमाथि पऱ्यो भने त्यहाँ एडजस्ट गर्ने, त्यहाँ मिलाउने ठाउँ रहँदैन। त्यसकारण हामीले पहिलो कुरा मैले धेरैपल्ट कोभिड-19 को सम्बन्धमा सम्बोधन गर्दा सुरुदेखि नै भने मेरो सुरुदेखिकै सम्बोधनहरूमा जहिले पनि जनताको जीवन रक्षा हाम्रो पहिलो कर्तव्य हो भनेर मैले उद्घोष गरेँ। लाइफ इज फर्स्ट। अरू कुरा भन्दा कसैले लिबर्टीका कुरा गरे, लिबर्टी त मास्क नलगाउँदा लिबर्टी होला, टाढा नबसेर नजिकै बस्दा लिबर्टी होला, लिबर्टी त बजारमा घुइँचो गर्दा होला, रेस्टुरेन्टहरूमा घुइँचो गर्दा होला, किनमेल गर्ने ठाउँमा घुइँचो गर्दा होला। तर यस्तो लिबर्टीका नाउँमा जहाँ ज्यान जाओस् त्यस्तो लिबर्टीका नाउँमा आवेगयुक्त लिबर्टीका कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले लाइफ फर्स्ट, पहिले जनताको जीवन पहिलो कुरा हो। जीवन बाँच्यो भने लिबर्टी चाहिन्छ, जीवनै रहेन भने लिबर्टी के हो। कोही पनि जीवित नरहेको मान्छेलाई लिबर्टी चाहिँदैन, स्वतन्त्रता चाहिन्छ। त्यसकारण लिबर्टी चाहिन्छ जिउँदो मान्छेलाई। त्यसकारण जिउँदो रहनु पहिलो कुरा।
यसर्थ बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर बालबालिकामा सङ्क्रमण हुन नपाओस् भनेर बालबालिकालाई पढाउने शिक्षक शिक्षिकाहरूमा सङ्क्रमण हुन नपाओस् भनेर अन्यत्रका सङ्क्रमणहरू शिक्षालयमा प्रवेश गर्न नपाउन् भनेर त्यस कारणले गर्दा बालबालिकाको सुरक्षालाई ध्यानमा राखेर नै हामीले विद्यालय सञ्चालन यथावत रूपमा गर्न सकिरहेका छैनौँ। अझै यथावत रूपमा सञ्चालन गर्न नसके पनि हामीले यसबिचमा मैले यो कोभिड-19 सुरु हुनभन्दा अलिक अगाडिदेखि डिजिटल नेपाल 4G को विस्तार, इन्टरनेटको विस्तार, यस्ता पक्षहरूलाई जोड दिएर अनलाइन सेवाहरूदेखि लिएर कामहरूको विस्तार र समग्रतामा भन्ने हो भने डिजिटल नेपालको कन्सेप्टले मलाई लाग्छ भाइ बहिनीहरूलाई याद होला, म सिङ्गापुरमा बिरामी भएर बसेको बेला मैले सिङ्गापुरबाटै पहिलोपल्ट हाम्रा मन्त्रीज्यूहरूसँग जुम मिटिङ गरेको थियो। पहिलो जुम मिटिङ त्यही थियो र त्यो मिटिङलाई कतिले कमेन्ट पनि गरे, तर त्यो हामीले बिल्कुल सेक्रेसीका मापदण्डहरू मेजरहरू अपनाएर त्यो गरेका थियौँ। यसरी जुम मिटिङ गर्ने र टेक्नोलोजीको प्रयोग गर्ने कामहरू हामीले विद्यालयहरूलाई पनि कम्प्युटराइज गर्ने, विद्यालयहरूलाई पनि अनलाइनको माध्यमबाट पढाउने अथवा अरू दूरसञ्चारका प्रविधिहरू मार्फत पढाउने यी कामहरू हामीले सुरु गरिसकेका छौँ। त्यसकारण कोभिड-19 आउनभन्दा अगाडि हाम्रो अलिक डिजिटल सर्भिसतर्फ, डिजिटल सेवातर्फ हाम्रो प्रवेश भइसकेको हुनाले हामीले अनलाइनको पढाइ गर्न सक्यौँ र मलाई लाग्छ आज हाम्रा बालबालिकाहरू अनलाइन पढाइ गरिरहनु भएको छ, अनलाइन सिकाइ गरिरहनु भएको छ। अब अर्को यसको दोस्रो पाटो कहिलेबाट भ्याक्सिन आउला, कहिलेबाट नेपालीहरूले भ्याक्सिन प्राप्त गर्ला, कहिलेबाट यस सङ्क्रामक महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिएला, कहिलेबाट हाम्रा विद्यालयहरू खुल्ला र सुचारू ढङ्गले हामीले पढ्न पाऊँ, यसको सम्बन्धमा सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका छौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारको तर्फबाट पनि सकेसम्म छिटो भ्याक्सिन ल्याउने र सबभन्दा पहिला फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू र अरू सुरक्षाकर्मीहरू, त्यसपछि ज्येष्ठ नागरिक र अरूहरू गर्दै सबै नेपालीहरू जसलाई भ्याक्सिन आवश्यक छ या भ्याक्सिन आवश्यक हुन्छ त्यो सबैमा भ्याक्सिन पुर्याउने गरी हामी तीव्र तयारी गरिरहेका छौँ। हामीले विश्व स्वास्थ्य सङ्गठनबाट कोभ्याक्स प्राप्त गर्छौँ, त्यो अलिकति ढिलो हुनसक्छ, त्यसकारण त्योभन्दा अगाडि नै हामीले किनेर सकेसम्म हाम्रो प्राथमिकता हाम्रा छिमेकी देशहरूमा बनेको, छिमेकी देशहरूमा हाम्रो जस्तै हावापानी अथवा खानपिन आदि इत्यादिले हामीसँग मिल्दोजुल्दो खालको परिस्थितिमा प्रयोग गरिने भ्याक्सिन, त्यसमा परीक्षण गरिएको भ्याक्सिन बढी उपयोगी हुनसक्छ। त्यसकारण हामीले त्यसमा जोड दिएका छौँ र त्यस सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ। म यति जानकारी गराउन चाहन्छु। माननीय प्रधानमन्त्री, देशमा एकतिस आक्रमण विरुद्ध कानुन आयो, राम्रो कुरा हो। अब यसले यस्तो जघन्य अपराधलाई हटाउँछ भन्ने हामीले कसरी विश्वास गर्छौँ? दुईटा कुरा छ। पहिलो कुरा त
अपराध घटाउने कुरा मानव चेतनाको कुरा। मानिसले मानवोचित व्यवहार गर्यो भने, मानिसले कानुनको पालना गर्ने, मर्यादाको पालना गर्ने र सबभन्दा बढ्ता महत्त्वपूर्ण कुरा त आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ, आफूलाई भोक लाग्छ भने अरूलाई पनि लाग्छ, आफूलाई पीडा हुन्छ भने अरूलाई पनि पीडा हुन्छ, आफूलाई निद्रा लाग्छ भने अरूलाई पनि निद्रा लाग्छ, आफूलाई थकाइ लाग्छ भने अरूलाई पनि थकाइ लाग्छ, आफूलाई जाडो हुन्छ भने अरूलाई पनि जाडो हुन्छ, गर्मी हुन्छ भने अरूलाई पनि गर्मी हुन्छ, आफूलाई स्नेह चाहिन्छ भने अरूलाई पनि स्नेह चाहिन्छ। दुःख पाएको मन लाग्दैन, कसैलाई खुसी लाग्दैन भने दुःख दिनु पनि हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ। मान्छेले जब त्यो चेतनामा उठ्छ र त्यो संसारको व्यवहार गर्छ, त्यसपछि स्वाभाविक रूपमा अपराधहरू हुन्छ। जति पनि सामाजिक अपराधहरू, फौजदारी अपराधहरू, मान्छेले मान्छेका विरुद्ध, मान्छेलाई दुःख दिने, मान्छेलाई अन्याय गर्ने, मान्छेलाई हेर्ने, मान्छेलाई अपमानित गर्ने जुन कामहरू गरिराखेको छ अथवा अरूका अधिकारहरू खोज्ने कामहरू गरिराखेको छ, ती कुरा मानवोचित चेतनाको विकास, मानवताको विकास, मानवीयताको विकास हुनमा रहेको कमी हो। त्यसकारण यस दिशामा हामीले समाजलाई शिक्षित, चेतनशील, मानवोचित र सामाजिक मर्यादित समाज र कानुनको परिपालना गर्ने समाजको रूपमा विकास गर्न सक्यौँ भने त्यस्तो अवस्थामा मानिसले अपराध गर्दैन, कसैमाथि एसिड प्रहार गर्दैन। हामी कल्पना पनि गर्न सक्दैन, कसरी सोच्न सक्छ होला मान्छे। एसिडको प्रहार सामान्य झै झगडा जस्तो मात्रै कुरा भएन। भत पोल्ने, छाला मासु र हड्डी समेत जलाउने, शरीरमा एसिड खनाएपछि पग्लिएर शरीर जल्ने र त्यो अत्यन्तै पीडादायक हुने, त्यो पीडा सही नसक्नु हुने, त्यस्तो अमानवीय र अनुहार शरीर कुरूप हुने, निको नहुने वा औषधि लगातार गर्नुपर्ने, उस्तै दुरुस्त पहिलेको जस्तो फेरि हुँदै नहुने, यस्तो खालको प्रतिशोधी, यस्तो खालको अमानवीय जघन्य अपराध गर्ने मनोवृत्ति, त्यो चिन्तन मान्छेमा कसरी आउँछ होला? आश्चर्य लाग्दो कुरा। तर पनि हुने गरेको छ। चेतनाको कमीले, मानवीयताको कमीले, विभिन्न खालका गलत प्रवृत्तिहरूले प्रश्रय पाउने कुराले, असभ्यताले, अशिष्टताले, मर्यादाहीनताले, गैर जिम्मेवारीपनले यस्ता कुराहरू हुने गर्छन्। त्यसर्थ यसलाई हामी चेतना अभिवृद्धि गरेर जनतामा जागरण ल्याएर र बालबालिकाको अवस्थादेखि नै मानवीय भावना, सामाजिक भावना, कर्तव्य बोध, जिम्मेवार प्रवृत्तिहरू हाम्रो सिकाइमा, हाम्रो शिक्षामा पनि सामेल गरेर हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो बोलीचाली कस्तो हुनुपर्छ, हाम्रो एकअर्काप्रतिको दृष्टिकोण कस्तो हुनुपर्छ, यस्ता कुराहरूलाई ठिक ढङ्गले बुझाएर यसलाई निर्मूल गर्न सकिन्छ। जबसम्म त्यो स्थिति आउँदैन, जबसम्म अपराधहरू हुन्छन्, अपराधलाई नियन्त्रण गर्नका लागि हामीले दण्ड दिनुपर्ने हुन्छ, कडा कानुन बनाउनु पर्ने हुन्छ, कडा कानुन निर्माण गरेर, दण्डित गरेर पीडितलाई न्याय दिने भनेको वास्तवमा पीडितले न्याय पाउनै सक्दैन। उसको अनुहार जस्तो थियो त्यस्तो हुनै सक्दैन। उसले जुन पीडा पायो त्यो पीडा त फिर्ता हुन सक्दैन, उसलाई जुन क्षति भयो त्यो क्षति त पूर्ति हुन सक्दैन। त्यसकारण उसलाई न्याय दिने भनेको प्रकारान्तरले दोषीलाई दण्ड दिएर एउटा चित्त बुझाउने कुरा हो, अपराधीलाई अपराधको सजाय दिएर चित्त बुझाउने कुरा र अपराधीलाई दण्ड दिएर अरूले अपराध नगरून्, उसले पनि अपराध गर्ने अवसर नपाओस् र त्यस्तो हिम्मत पनि आँट पनि फेरिदेखि नगरोस्। अर्को त्यस अपराधमा दण्ड दिए बापत अरूले देखेर
यस्तो गर्नु नहुने रहेछ, यस्तो गर्दाखेरि अपराध गर्दा दण्ड पाइने रहेछ भन्ने कुरा पनि होस् भनेर दण्ड दिइन्छ। दण्ड दिनुको अर्थ त्यो हो। तसर्थ एसिड सम्बन्धी कानुन कडा बनाउन आवश्यक किन भयो भने पीडा हुन्छ भन्ने जानी जानी, दुःख पाउँछ मान्छेले भन्ने जानी जानी, मृत्यु हुनसक्छ भन्ने जानी जानी, स्वरूप बिग्रिन्छ भन्ने जानी जानिकन जघन्य अपराध गर्ने र जिन्दगी बर्बाद गर्न खोज्ने यो प्रवृत्ति अरू कुनै पनि अपराधिक प्रवृत्तिभन्दा बढी चल्छ। त्यसकारण हामीले यसमा अरूभन्दा बढी कडा सजायको व्यवस्था गरेका छौँ। हालसालै भर्खरै हामीले कडा सजायको व्यवस्था गरेका छौँ। यो कडा सजायको व्यवस्थाले अपराध कर्मीहरूलाई अलिक सावधान गर्छ, तर त्यतिले मात्रै फेरि पुग्दैन। त्यसकारण प्रश्नकर्ताले जुन प्रश्न उठाएको कि यो कानुन बनाउँदैमा उन्मूलनै हुन्छ, नियन्त्रणै हुन्छ भनेर सोच्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा, कानुन बनाउँदैमा, कडा कानुन हुँदैमा पनि अपराध सम्पूर्ण रूपमा नियन्त्रण हुन्छ भन्न सकिँदैन। मानवीय भावनाको विकासबाट, मानवीयताको मानिसमा विकासबाट, मानवीय गरिमा र महत्ताको विकासबाट, मानवीय जीवनको र मानवीय सभ्यताको भावनाको विकासबाट यसलाई सम्पूर्ण रूपमा अथवा शिक्षा र चेतनाबाट यसलाई नियन्त्रण गर्न सकिन्छ, निर्मूल पार्न सकिन्छ। तर दण्ड सजायबाट मात्रै सकिँदैन, यसलाई दण्ड सजायबाट घटाउन सकिन्छ र दोषी भयो भने उसलाई कडा कारबाही गर्न सकिन्छ। यसले घटाउने काम गर्छ, कडा कारबाहीले उसलाई निरुत्साहित गर्छ, त्यो उसको अपराध गर्ने प्रवृत्तिलाई हतोत्साहित बनाउँछ। त्यसकारण यसको सम्पूर्ण रूपमा कानुन मात्रै सब कुछ हो, त्यति भएपछि पुगिहाल्छ भन्ने होइन। हामीले समाजलाई शिक्षित बनाउनुपर्छ, मानिसभित्र मानिस पैदा गर्नुपर्दछ, त्यहाँभित्र राक्षस पैदा गर्नुपर्छ। मानिसभित्र मानिस पैदा गर्ने, मानवीयताको भावना पैदा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र मानिसलाई मानिसको रूपमा सम्मान गर्न सिक्ने, अरूको पीडा बुझ्न सक्ने भावना जगाउने त्यो कुरा महत्त्वपूर्ण हो, जसले अन्तिम रूपमा माननीय प्रधानमन्त्रीज्यू, हजुरले खासमा यो देशलाई कस्तो देश बनाउन चाहनुहुन्छ? धन्यवाद। हामीले नेपालको राष्ट्रिय आकांक्षा भनेर समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। समृद्ध नेपाल भनेको जैविक र मानवीय आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरी सुविधा सम्पन्न, त्यसलाई हामी समृद्धि भन्छौँ। जहाँ पूर्वाधारको विकास होस्, जहाँ विज्ञान र प्रविधिको प्रयोग गरेर मानव जीवनलाई सहज सरल बनाइयोस्, जहाँ खाने लाउने समस्या नहोस्, जहाँ आवासको समस्या नहोस्, जहाँ बालबालिका पढाउने समस्या नहोस्, जहाँ स्वास्थ्य उपचार कसरी गर्ने भन्ने समस्या नहोस्, मानिसको रूपमा एउटा सुविधा सम्पन्न जीवन बिताउन सकोस्, यो समृद्धिको पक्ष हो। हामीले ल्याउन खोजेको समाज, बनाउन खोजेको एउटा समृद्ध नेपाल। अर्को, समृद्धिले मात्रै मान्छेलाई पुग्दैन, धनी भएर मात्रै पुग्दैन। धन त प्रशस्त छ, तर यदि त्रास छ भने, सुरक्षा छैन भने, भयरहित जीवन छैन भने, डर त्रासमा बाँच्नु परेको छ भने, त्यस्तो अवस्थामा मानिस खुसी हुन्छ। त्यसकारण भयरहित जीवन, भय त्रासबाट मुक्त जीवन हुनुपर्दछ। सामाजिक हिसाबले समाजमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्दछ, मान्छे सुरक्षित हुनुपर्दछ। मान्छेले अधिकार पाएन भने
अधिकार पाएन भने मान्छे सुखी हुन सक्दैन। अधिकार त पायो तर त्यो अधिकारको प्रयोग गर्ने अवसर पाएन भने सुखी हुन सक्दैन। आफ्नो प्रतिभा यथोचित ढङ्गले प्रस्फुटित हुने अवसर उसले पाएन भने, प्रस्फुटित गराउने अवसर पाएन भने, आफूसँग भएको क्षमताको विकास गर्ने र त्यसलाई विस्तार गर्ने र त्यसको प्रयोग गर्ने अवसर पाएन भने मानिस खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। त्यसकारण मानिस सुखी हुनका लागि यी सबै कुराहरू चाहिन्छ। सम्पत्ति प्रशस्त छ तर कसैको अपमान सहनु परेको छ भने सम्मानहीन अपमानित जिन्दगीबाट मान्छे खुसी हुन्छ। त्यसकारण स्नेह प्राप्त गर्ने, बुढेसकालमा हेरचाह गर्ने मान्छे होस् अथवा हेरचाहको प्रबन्ध होस्, सामाजिक सुरक्षा होस्, के खाउँ के लाउँ, कसले हेर्छ, कसले पकाएर खुवाउँछ, त्यस्तो खालको अवस्था नहोस्, त्यसको सामाजिक प्रबन्ध होस् र सम्मानयुक्त जीवन जिउन पाइयोस्, अपमानित जीवन सम्मानित जीवन जिउन पाइयोस्। यस्ता कुराहरूले खुसी दिन्छ। त्यसकारण हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेको समृद्ध नेपाल, जहाँ समृद्धि छ तर त्यो सामाजिक न्याय र समानता सहित समान समृद्धि कामसहित समृद्धि भएपछि त्यो समृद्धि सबैले उपभोग गर्न पाउने, सबैको भागमा त्यो समृद्धि पर्ने, त्यो सम्पन्नता सबैको भागमा पर्ने त्यो प्रणाली हामीले स्थापना गर्न खोजेका हौँ, त्यो व्यवस्था ल्याउन खोजेका हौँ र त्यस्तो अवस्था ल्याउन खोजेका हौँ। त्यसै गरेर समृद्ध नेपालसँगै सुखी हुन्छ। नेपाली जनता समृद्ध मात्रै हुने होइन, सुखी हुनुपर्छ। हाम्रो समाज सभ्य हुनुपर्दछ, आधुनिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्दछ, उन्नत हुनुपर्दछ र सुरक्षित र सम्मानित हुनुपर्दछ। उसको जीवन गुण अवस्थादेखि जीवन छैट्यालसम्म सम्मानपूर्ण जीवन, सुखी जीवन, भयरहित जीवन जिउन पाउनुपर्छ, क्षमतामूलक जीवन जिउन पाउनुपर्छ। यसभित्र थुप्रै पक्षहरू, थुप्रै कुराहरू लेखेका छन्। यसभित्र थुप्रै कुराहरू समेटिएका छन्। म धेरै समय नलिनका लागि यी सबै पक्षहरूमा जान्छु। यति भनेको छ समृद्ध नेपाल र सुखी नेपाल हाम्रो राष्ट्रिय आकांक्षा हो। हामीले त्यो राष्ट्रिय आकांक्षा प्राप्त गर्न प्रयास गरिरहेका छौँ र त्यो हामी साकार पारेका मलाई एकदमै डर लाग्छ। यस्ता घटनाहरूलाई रोक्न हजुरले के कस्ता पहलहरू गर्दै हुन्थ्यो ताकि हामी सुरक्षित र स्वतन्त्र भएर हिँड्न सकौँ? अवश्य नै यस देशका सम्पूर्ण बालबालिका, यस विश्वका सम्पूर्ण बालबालिका, यो देशका बालबालिका यो देशका भविष्य हुन्। विश्वका बालबालिका, सम्पूर्ण विश्वका बालबालिका मानव जातिका भविष्य। हाम्रो भोलिको भविष्य, भोलिको विकास, भोलिको उन्नति प्रगति, त्यसको उपयोग, त्यसलाई अगाडि बढाउने कुरा सबै हाम्रा बालबालिकाहरू। हामी महिलाहरूको सम्बन्धमा हिजोका पुराना फोत्रा मान्यताहरू, केही गलत मान्यताहरू पन्छाएर सम्मानजनक, समतामूलक, बराबरीको हकवाला समाज निर्माण गर्न चाहन्छौँ महिलाहरूको लागि। हाम्रो पुराना शास्त्रहरूले पुरानो समाजमा भन्ने गरिन्थ्यो, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अर्थात् जहाँ नारीहरू पुजिन्छन्, जहाँ महिलाहरू पुजिन्छन्, त्यहाँ देवता पनि रहन्छ। अथवा समाज
सुखी हुन्छ, समाज खुसी हुन्छ। हामी महिला अस्मिता हाम्रो समाजले ज्यादै उच्च महत्त्व पनि दिन्छ, सम्मान पनि गर्छ। तर त्यसमा पनि बालिकाहरू अझ ससाना बालिकाहरू उनीहरू वास्तवमा कुनै हिसाबले पनि कुदृष्टि लगाउन सक्ने खालको कुरा हो। तर यो समाजमा केही त्यस्ता घटनाहरू हुने गरेका छन्। बालिकाहरू बलात्कृत हुने दुःखद घटना। मान्छेको जातले आफ्नो र अर्काको भन्ने कुरा होइन। सबै छोरीहरू हाम्रा छोरीहरू, सबै बालिकाहरू हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू, हाम्रा नानीहरू। ती नानीहरूमाथि दुर्व्यवहार हुने कुरा अत्यन्तै दुःखद कुरा, त्यो असामाजिक कुरा हो, अमानवीय कुरा हो, अत्यन्तै घृणित कुरा हो, निकृष्ट कुरा। यो अपराधहरूमध्ये धेरै ठुलो अपराध जसमा यौनजन्य भावना पलाएको पनि छैन, त्यस्तोमा कसैले आफ्ना अवांछित अनुचित खालका कुण्ठाहरू पोखेर अरूको जिन्दगी बर्बाद गरिदिन्छ। त्यो असाधारण जघन्य अपराधभित्र गरिन्छ र त्यो असाधारण जघन्य अपराध हो। यस अपराधलाई रोक्नका लागि समाजले विभिन्न समयमा विभिन्न प्रयासहरू गर्दै आयो। तर समाजकै कोही पतित व्यक्तिहरू, कोही आपराधिक मनोवृत्तिका व्यक्तिहरू, आपराधिक प्रवृत्तिका व्यक्तिबाट त्यस्ता कुराहरू पनि हुने गरेका छन्। जो तिनीहरूलाई रोक्नका लागि सरकारको तर्फबाट कानुनहरू निर्माण गरिएको छ र अहिले हालसालै बलात्कार जन्ने कुराहरूलाई आपसमा मिलेर मिलापत्र गराउने, आपसमा मिलेर बस्छ भन्ने मिलापत्र गराउने, ढाकछोप गराउने, लुकाउने र त्यस्तो कुराहरूलाई लुकाउन दबाब दिने समाजका नाउँमा या विभिन्न हिसाबले त्यसलाई दबाउन, लुकाउन र मिलापत्र गर्न, पीडितलाई दबाएर मिलापत्र गर्न लगाउने, प्रलोभनमा पार्ने वा त्रासमा पार्ने, यस्ता कुराहरूबाट न्यायबाट वञ्चित गराउने खालका कुराहरूलाई हामीले दण्डनीय भनेका छौँ र अहिले भर्खरै पनि हामीले तत्सम्बन्धमा कानुन जारी गरेका छौँ। त्यसले अब पीडित बालिकाहरू, पीडित बालकहरू पीडित भइरहनु पर्ने, आफ्नो पीडा दबाउनु पर्ने, अरूको स्वार्थका लागि मिलापत्रको पात्र भइदिनु पर्ने, अरूको स्वार्थका लागि आफू बलिदान भइदिनु पर्ने, यस स्थितिलाई कानुनी रूपमा हामीले अघि गरेका छौँ। कानुन कार्यान्वयनको हिसाबले अब त्यस्ता अपराधमा मिलापत्र गराउने पनि दोषी हुन्छ र सजायको भागी हुन्छ। त्यसो गर्दा दबाब दिएर कर्कापमा पारेर कहिले कहिले गरिब निमुखा पीडितकै अभिभावकहरू र आफन्तहरूलाई पनि त्यहाँ साक्षी बनाइएको हुन्छ। त्यसकारण मिलापत्र गराउनेमा सहभागी भनेर उनीहरू आफै पीडित हुन्छन्, त्यसमाथि सजायको भागी बनाउनु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले बलजफ्ती सहभागी गराइएकाहरू, पीडितका अभिभावकहरू वा पीडितका नातेदारहरू, उनीहरूलाई जसलाई दबावका साथ दबाब दिएर कर्कापमा पारेर प्रलोभन वा धाक धम्की त्रासमा पारेर मिलापत्रमा सहभागी साक्षी गराइएको छ भने त्यस्तोलाई कारवाही हुँदैन। तर जसले गराउँछ, जसले गराउन खोज्छ
त्यस्तोमा कारवाही हुन्छ। त्यस हिसाबले मिलापत्रलाई पनि दोषको रूपमा हामीले अपराधको रूपमा हामीले लिएका छौँ र त्यसमा पनि दण्ड हुन्छ। र उमेर अनुसार साना बालिकाहरूको बलात्कार गर्ने, त्यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने चरम अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने, त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गरिन्छ। सँगसँगै समाजमा महिलाहरू राजसाज पनि, सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी गस्ती पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई हेरेस गर्ने, हतोत्साही बनाउने, जिस्क्याउने खालका या दुर्व्यवहार गर्ने त्यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाऊँ भनेर कानुनी व्यवस्था गरेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। त्यसर्थ स्थितिमा सुधार भएको छ, स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। यद्यपि कतिपय कुराका राम्रा पक्ष नराम्रा पक्ष दुईटै हुन्छन्। आज हामीसँग सञ्चार क्षेत्रमा जुन प्रगति भएको छ, सञ्चार क्षेत्रमा जुन क्रान्ति भएको छ, सञ्चार क्षेत्रले खास गरी 20औं शताब्दीमा जुन उचाइ छोएको छ, त्यस कुराको प्रतिफल व्यापक रूपमा राम्रो छ। तर त्यसका केही नकारात्मक पक्षहरू, नराम्रा पक्षहरू पनि छन्। त्यसकारण ती कुराहरूबाट बालबालिकाहरू आफै पनि अलग बस्नु, आफै पनि टाढा बस्नु र त्यस्ता कुराहरूबाट शिक्षा पनि लिन जरुरी हुन्छ कि कस्ता घटनाहरू हुँदा रहेछन्, कस्तो कुराबाट जोगिनु पर्ने रहेछ, यस्तो कुराहरूमा पनि सावधान हुनु जरुरी पनि छ। र म आग्रह गर्न चाहन्छु कि सबैका प्रयासमा अभिभावकहरू विशेष रूपमा सजग हुन जरुरी छ र सरकार यसमा सजग छ। सरकारका प्रयासहरू कानुनी रूपमा पनि हामीले सधैँ पनि यस सम्बन्धमा कडाइको व्यवस्था गरेका छौँ। मिलापत्र गराउन नपाउने, मिलापत्र गराउने दोषीहरूलाई कारवाही गर्ने जस्ता कुराहरू गरेका छौँ। यसले यो हृदय विदारक, अमानवीय र अत्यन्तै मानव जातिकै लागि कलङ्कको रूपमा भएको महिलामाथिको हिंसा, दुर्व्यवहार र खास गरी बलात्कार जस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयास सरकारले अगाडि बढाएको छ। म यहाँलाई त्यो जानकारी प्रधानमन्त्रीज्यू, राजनीतिलाई फोहोरी खेल पनि भनिन्छ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो। अहिले हजुर देशको प्रधानमन्त्रीसँगै पनि अब कालो हाम्रो त होला। हजुरको के सुझाव रहेको छ हामी जस्तो बालबालिकालाई? मेरो सुझाव के छ भने अहिले बालबालिकाले पढ्ने उमेर हो। बालबालिकाले राजनीति गर्ने बेला गर्छ, राजनीति गर्ने उमेर हुँदैन। कुनै कुरा कुन समयदेखि गर्ने भन्ने त्यसको समय हो, पहिलेदेखि गर्ने। राजनीति अनि वयस्क भएपछि अहिले नानीहरूले, बाबुहरूले मताधिकार पाएको छ, किनभने साना भएछ। मत पनि हाल्न पाउँदैन भने अरू थप राजनीति गर्न त हुन रहन्छ भन्ने कुरा बुझ्नु। यो बालबालिकाले राजनीति धेरै गर्ने, तर राजनीति समाजमा नभई नहुने कुरा हो। समाजको प्रबन्ध गर्ने, सुप्रबन्ध गर्ने, समाजलाई क्षितिमा हिँडाउने, विधिमा हिँडाउने, समाजलाई समाज जस्तो बनाउने, अराजक अनुशासनहीन भिडतन्त्रबाट सुव्यवस्थित सामाजिक प्रबन्धमा ल्याउने काम सरकारले। विकासका योजना, विकासका प्रयास यी सबै पनि बजेट बनाउने, योजना बनाउने, नीति बनाउने, त्यसको कार्यान्वयन गर्ने, त्यसको अगुवाई गर्ने काम पनि सरकारले। त्यो राजनीतिबाटै हुन्छ।
सरकार राजनीतिको उप छ। सरकारका विभिन्न संस्थाहरू राजनीतिका हुन् र अरू संस्थाहरू पनि कम बेस राजनीतिका उप छन्। तसर्थ राजनीति कस्तो बनाउने, राजनीति कसरी बनाउने? राजनीति भनेको जाल जेल कपट, राजनीति भनेको बेइमानी घाँट छ, त्यसलाई राजनीति ठान्ने मान्छेहरू पनि भेटिन्छ। तर हामीले राजनीतिलाई देश र जनताको सेवा गर्ने एउटा पवित्र माध्यमको रूपमा लिन्छौँ। राजनीति भनेको देश र जनताको सेवा गर्ने पवित्र माध्यम। दुईटा कुरा एकैचोटि हुन सक्दैन। आफू बन्ने, देश बनाउने, आफ्नालाई हेर्ने वा जनतालाई हेर्ने, यो दुईटा कुरा एकैचोटि हुन्छ। आफ्ना हेर्न थाल्यो भने जनता हेर्न भ्याइँदैन, किन आफ्नालाई सुधार्नु पर्यो। जनता हेर्न थाल्यो भने जनताका लागि काम गर्ने हो भने फेरि आफ्नातिर ध्यान दिन सकिन्छ। त्यसकारण आफ्नाहरूका निम्ति कि देशका निम्ति, जनताका निम्ति, आफ्ना निम्ति कि अरूका निम्ति, मुख्य प्रश्न। राजनीतिलाई परिवारवाद बनाउने, राजनीतिलाई वंशानुगत बनाउने, जन्मिने कोही शासक भएर जन्मिने यस्तो पाखण्डी कुरो, त्यो बिल्कुल पाखण्डी कुरो हो जसको कुनै तर्क छ, कुनै जन्मिँदै शासक हो। त्यहाँ कुनै वैज्ञानिकता छ, त्यहाँ वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, तर्क हुँदैन। कुलका आधारमा, जातका आधारमा, वंशका आधारमा, रङका आधारमा, लैङ्गिक प्रश्नका आधारमा कुनै हिसाबले कोही श्रेष्ठ हुने जन्मिँदै, कोही चाहिँ त्यस्तो हुन्छ। सबै समान जन्मिन्छन् र त्यत्तिकै समान ढङ्गले हुर्किने र क्षमता अनुसारका आफ्ना रुचिका विधामा प्रगति गर्ने र त्यसमा आफ्नो क्षमता प्रदर्शन गर्ने त्यो अवसर सबैले पाउँछ। त्यसका निम्ति राजनीति हुनुपर्छ जहाँ सबैले अवसर पाऊँ, सबै अगाडि बढोस्, सबैका लागि काम गरियोस्। त्यो राजनीति वास्तवमा राजनीति गर्नु भनेको एउटा त्याग गर्नु, राजनीति गर्नु भनेको कमाउनु। कतिले भन्ने गरेको सुनेको छु, जोगी हुन राजनीति गरे होइन, राजनीति भोगी हुनका लागि गरेको थियो। एक ढङ्गले जोगी हुनेका लागि राजनीति गरे। आफू जोगी हुन तयार हुनुपर्छ राजनीति गर्ने मान्छेले, देश बनाउन तयार हुनुपर्छ। त्यसो भनेर राजनीति भनेको सुन्दाखेरि सबै तर्सिने हुन्छ। राजनीतिको टुप्पोमा बस्ने मान्छेहरू, शासनको टुप्पोमा बस्ने मान्छेहरू जोगी जस्तै हुनुपर्छ। उनले मेरो छोरी, अर्काको छोरो, पहिली मेरो छोरी भन्न पाइन्छ। समान अवसर दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ, जो योग्य छ त्यसलाई अगाडि बढ्नु। त्यसो गरेर राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन, बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइयो। गङ्गा आफै प्रदूषित भएको होइन, गङ्गा प्रदूषित गरिएर प्रदूषित भयो। समुद्रहरू आफै प्रदूषित भएका होइन, सहर आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएको छ। प्रदूषण आफै बनाइएको छ र प्रदूषित हुन दिनु हुँदैन। राजनीति स्वच्छ बनाउनुपर्छ, स्वच्छताका साथ काम गर्नुपर्छ। त्यसो गर्दा आडम्बर भन्ने एउटा, गर्ने एउटा कुरा, त्यस्तो राजनीति हुनुपर्छ। राजनीति देश र जनताप्रति हुनुपर्छ, देशभक्तिपूर्ण हुनुपर्छ। जुन देशमा हामी जन्म्यौँ, जुन देशमा हामी हुर्क्यौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन देशको अन्नपानी फलफुल खाइरहेका छौँ, त्यसबाट बाँचिरहेका छौँ, जुन देशको पानी पिएर हाम्रा नसामा त्यो देशको पानी बगिरहेको छ, जुन देशको हावामा हामी सास फेरिरहेका छौँ र सास फेर्नुको हावाको यति ठुलो महत्त्व छ, यदि हामीले 2 मिनट सास फेर्न पाएनौँ भने हामी मर्छौँ।
2 मिनट 3 मिनट सास, बढीमा 3 मिनट सास फेर्न पाएन भने मस्तिष्कमा अक्सिजन पुग्न पाउँदैन, मस्तिष्क डेड हुन्छ। मस्तिष्क मृत भयो भने, मस्तिष्क मर्यो भने मानिस स्वर्गमा जान्छ। मृत्यु हुने भनेको मस्तिष्कको, मस्तिष्क मरेपछि शरीर सिद्ध, किनभने त्यसपछि बाँकी केही होइन। यस्तो महत्त्वपूर्ण प्रकृति प्रति हाम्रो इमान्दारिता हुनुपर्छ, यस्तो देशप्रति इमान्दारिता हुनुपर्छ। वातावरण, इकोसिस्टम, वातावरणीय सन्तुलन, यसमा हाम्रो ध्यान जानुपर्छ। हामी किन भन्छौँ? किनभने त्यसबाट नै हामी बाँचेका छौँ, त्यसबाट हाम्रो जिन्दगी छ। त्यसर्थ हामीले स्वच्छ राजनीति गर्नुपर्दछ, सफा राजनीति गर्नुपर्दछ, देशका लागि राजनीति गर्नुपर्दछ, जनताका लागि राजनीति गर्नुपर्छ, आजको लागि राजनीति गर्नुपर्दछ र भोलिका लागि राजनीति गर्नुपर्छ। आजका जनताको हेरविचार गर्नुपर्छ, तिनको खुशाली हेर्नुपर्दछ र भोलिका लागि हाम्रा बालबालिकाहरू, हाम्रा सन्ततिहरूको भविष्य सुखद, सुन्दर र राम्रो होस् भनेर हेर्नु। हाम्रा भोलिका सन्ततिका लागि यो धरती बस्न योग्य होस्, स्वस्थ रहोस्, त्यो कुरा हेर्नुपर्छ। हाम्रा सामाजिक सुप्रबन्ध, स्वच्छ समाज, शान्तिपूर्ण समाज, त्यो हुनुपर्छ। आज मान्छे स्वार्थका लागि मृत्युको व्यापार गर्न उद्धत छ। स्वार्थका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्नो अहङ्कार तृप्तिका लागि जस्ता सुकैको कर्म गर्न जो तयार छ। जनताले, यही धरतीका मानिसले छिटावन खान पाइरहेको छैन, तर करोडौँ अरबौँ डलर खर्च गरेर परमाणु अस्त्र बनाएर चाङका चाङ लगाएर राखिरहेको छ। 1000 पल्ट पृथ्वी ध्वस्त पार्न पुग्ने गरी त्यसरी हतियारहरू बनाइरहेको छ, ध्वस्त बनाइराखेको छ, लडाइँ लगाइदिइराखेको छ, जात जातको भिडन्त गराइदिइराखेको छ, धर्म धर्मको, भाषा भाषाको, भूगोल भूगोलको भिडन्त लगाइदिइराखेको छ। त्यसकारण राजनीतिको हतियार बेच्नका लागि युद्ध लगाइदिन्छ, आफू मध्यस्थताको शुल्क लिनका लागि झगडा लगाइदिन्छ। उनीहरू दुईजनाको झगडा लगाइदियो अनि मिलापत्र म गराइदिन्छु, सुल्झिदिनु। झगडा लगाइदिने अनि मिलापत्र गराउन, झगडा यसरी लगाइदिने कि उनीहरू थप्पड हान गरून्, घाइते हौँ, वर्ष कसैको दाँत टुक्लियोस् अनि मिलापत्र गराउन जाने र त्यसका लागि सुल्झिदिने। भएन भने उनीहरूले हातले सकेन भने उनीहरूलाई लट्ठी बेच्ने, लट्ठीले हाल्ने, त्यसलाई त्यो लट्ठीले हाल्नुपर्छ अनि लडाइँ। त्यो भएन भने खुकुरी हान्न जाने अनि मिलापत्र गर्नु। यो व्यवसाय दुनियाँमा चलेको छ। त्यसकारण राजनीति कोरी खेल्नु छ। राष्ट्रलाई ठगेर, राष्ट्रको ढिकुटी ठगेर मानिसहरू व्यक्तिगत सम्पत्ति आर्जन गरिरहेका छन्, धन आर्जन गरिरहेका छन्, घर घडेरी आदि इत्यादि गाडी सुविधा थुप्रो जोडिरहेका छन्। त्यसकारण राजनीति कोरी, जनताको घाँस खोसेर आफ्ना निम्ति पारिरहेको, जनताको पेट मारेर आफ्ना निम्ति अथवा सम्पत्ति पारिरहेको। त्यसकारण राजनीति कोरी लागिरहेको छ। राजनीतिको फोरी पक्ष पनि छ, त्यसलाई हामीले इन्कार गर्नुपर्दछ, त्यो फोरी पक्षलाई निषेध गर्नुपर्दछ, त्यसलाई घृणा गर्नुपर्दछ र राजनीतिलाई स्वच्छ राजनीतिमा लानुपर्छ। अहिले भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मेरो प्रयास राजनीतिलाई फोरी हुन नदिने, आफ्ना स्वार्थका लागि मानवीय विनाश गराउने खालका प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि द्वन्द्व भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि जनता भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि कार्यकर्ता भिडाइदिने प्रवृत्तिहरू ती घिनलाग्दा, आफ्नो स्वार्थका लागि देशमा अस्थिरता ल्याउन खोज्ने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि लडेर ल्याएको संविधान निकममा बनाउन खोज्नेहरू, यस्ता प्रवृत्तिहरू बैठे। त्यसकारण राजनीतिलाई बिल्कुल स्वच्छ, पारदर्शी, देशभक्तिपूर्ण, जनपक्षीय
जनताको हितमा समर्पित, विकासतर्फ उन्मुख, सामाजिक न्याय र समानताका निम्ति शालीनताले भरिएको, सभ्यतापूर्ण, सुसंस्कृत त्यस्तो राज्य एकपल्ट डाक्टर विकासानन्द हुनुहुन्छ, उहाँले एउटा प्रवचनमा भन्नुभएको थियो, एउटा यस्तै एउटा हल जहाँ ढोकाहरू झ्यालहरू सबै बन्द छन्, त्यस्तो हलमा छानाको छेउबाट एउटा सानो पाल बस्छ, त्यो पालबाट एउटा चरोभित्र पस्छ, भित्र पसेपछि हात्तीहरू हाल्ने ठाउँ कतै छैन, निस्किने ठाउँ कतै छैन, झ्यालहरू ढोकाहरू सबै बन्द छ, हात्ती। अनि उनले त्यो पाल देख्यो जहाँबाट ऊ आएको थियो, त्यो पाल हेरेर उसले भन्यो यो पाल अत्यन्तै खराब छ, त्यही पालले मलाई फसायो, त्यही पालले मलाई बर्बाद पर म त्यस पालबाट परिगएपछि त्यस पालले मलाई अर्को फसाउन सक्छ, त्यसमा म जानै जान्न, त्यसले मलाई फसायो। त्यसकारण राजनीति त्यस्तै त्यो पाल जस्तै हो, जसले भित्र फसायो भने त्यसै पालबाट हामीले निकास पनि गर्नुपर्छ। राजनीतिले कतिपय कुरा बिगारेको छ भने राजनीतिबाटै त्यसलाई फेरि समाधान गर्नुपर्छ। त्यसर्थ बिग्रियो, कतिपय ठाउँमा बिग्रिएको हामी देख्छौँ, बिग्रिएको पनि छ, त्यसबाट हतोत्साही हुने होइन। हामी सम्हाल्ने कामको नेतृत्व मैले हुन्छ र तपाईँहरूले सिक्ने कुरा नराम्रो नसिक्नुहोस्, भाइ बहिनीहरूले नराम्रो कुरा सिक्ने होइन, राम्रो कुरा सिक्नु, मिठो बोल्न सिक्नु, ठुलालाई आदर गर्न सिक्नु, नम्रता सिक्नु, दण्डता, रिसाउने बानी होइन, सधैँ प्रसन्न चित्त, क्रोधित हुने होइन, चिन्ता गर्ने होइन, चिन्ता मुक्त रमाइलो खुसी भएको जिन्दगी त्यो बिताउन सिक्नु, असभ्य हुने होइन, सभ्य हुन सिक्नु, आफूभन्दा सानाहरूलाई माया स्नेह गर्न सिक्नु, आफू बराबरसँग मित्रता गर्न सिक्नु, आफूभन्दा ज्येष्ठ पाकाहरूलाई सम्मान गर्न सिक्नु, एक अर्कालाई मद्दत सहयोग गर्न सिक्नु, एक अर्काको उन्नति प्रगतिमा ईर्ष्या डाहा नगर्ने, आफ्नो प्रगति गर्न खोज्ने तर ईर्ष्या डाहा नगर्ने। ईर्ष्या डाहाले मान्छेलाई चिन्तित बनाउँछ, ईर्ष्या डाहा गर्ने मान्छे कहिले पनि प्रसन्न चित्तमा हुँदैन। ऊ अर्काको उन्नति देखेर, प्रगति देखेर, अर्काको व्यापार सप्रिएको देखेर, अर्को फर्स्ट भएको देखेर, अर्कोले धेरै नम्बर ल्याएको देखेर, अर्कोले A+ ल्याएको देखेर, अर्काले 100 ल्यायो, अर्काले 99 ल्यायो, अर्काले 98 ल्यायो, 95 ल्यायो भनेर, मेरो 90 मात्रै आयो भनेर, मेरो 80 मात्रै आयो भनेर, उसको धेरै आयो भनेर ईर्ष्या गर्न थाल्यो भने त्यसको अनुहार मुर्छा। त्यसकारण अनुहार हुन्च्याउने बानी गर्नुपर्छ, प्रसन्न खुसी हुनुपर्छ। अर्काले 100 ल्यायो भने ठिक छ, मैले 80 ल्याएँ भने 20 नम्बर आउन नसक्ने भए उसले पनि ल्याउन थिएन, सक्ने रहेछ, मैले पनि कोसिस गरेँ भने सक्छु, मैले पनि कोसिस गरेँ। तर ईर्ष्या गर्छु, ईर्ष्या भावहरूको अरूको प्रगति देखेर ईर्ष्यामा जोड्नु, ईर्ष्यामा जल्दै गयो भने कस्तो हुन्छ? एउटाले दुईजना तपस्या गरेछन्, बडा प्रतिस्पर्धी रहेछन्, तिनीहरू प्रशस्त प्रतिस्पर्धी शिक्षा गरेछन्। अनि एउटालाई थाहा रहेछ कि मेरो मसँग अत्यन्तै यो ईर्ष्याले चल्छ, धेरै चल्छ। अनि उसले धेरै ईर्ष्याले चल्छ भनेपछि दुईजनाले तपस्या गर्न थाल्यो। अनि एउटाले फल लाग्यो, तिमी के चाहन्छौ? पछि गर्छु। लड्काले भने उसको भन्दा म डबल छ, उसलाई जे दिने हो त्योभन्दा डबल मलाई दिने।
अनि अर्कोले चाहिँ पनि ईर्ष्यालु न उसले भने मेरो एउटा आँखो गायब गरिदिनुहोस्, मेरो एउटा आँखो फुटाइयोस् प्रभु भनेर मानेछ। अर्काको दुईवटा आँखो गरिदिनु उसलाई डबल चाहिएको छ। ईर्ष्या गर्दाखेरि के हुन्छ भने कहिले एउटाले पनि आफ्नो आँखो उठायो, अर्काको दुईवटा फुटाउनु पर्छ, अर्काको दुईटै गयो किनभने उसको भन्दा डबल चाहियो। त्यस कारण यो ईर्ष्या आफ्नै खालको त्यसो हामीले ईर्ष्याको उसले पनि तरक्की गरोस्, आफूले पनि तरक्की गरोस्, त्यो अरूको तरक्कीबाट प्रसन्न भयो, खुसी हुने त्यो सिकाउनु, त्यो ठुलो गुण। त्यस अरूको प्रगतिबाट खुसी हुने भयो, असाधारण सकारात्मक त्यो कुरा सिकाउनु, ईर्ष्या गर्नु। त्यस कारण ईर्ष्या भाव बहुतै खतरनाक, त्यसबाट जोडिएको छ। र हामीले हाम्रो देशलाई एउटा सुन्दर देश त्यो बनाउने त्यो सङ्कल्पमा लाग्नुपर्छ। राजनीति अत्यन्तै सुन्दर प्रधानमन्त्री हजुर यस देशको प्रधानमन्त्री, हजुरका लागि हामी बालबालिकाहरू के हो? मेरा लागि आँखाको नानी भने पनि हुन्छ, बुद्धिका धडकन भने पनि हुन्छ, मेरा प्यारा सम्पत्ति भने पनि हुन्छ, मेरा भविष्यका ताराहरू भने हुन्छ, कर्णधारहरू भने हुन्छ। मैले सबभन्दा बढी मन पराउने चिज केटाकेटी बालबालिका, साना बालबालिका, तिनीहरूमा म देशको भविष्य देखेँ। तिनीहरूकोमा म यस धरतीको भविष्य यदि मानव जाति हुँदैन थियो भने अझ अगाडि बढेर पृथ्वी हुँदैन थियो भने यो सौरमण्डलको, यो जगतको, चराचरको केही पनि अवस्था थियो। यी सबै ढुङ्गा माटाका पिण्डहरू, पृथ्वी हुँदैन। पृथ्वी छ र सौरमण्डलको महत्त्व छ। पृथ्वीमा यदि जीव हुँदैन थियो भने पृथ्वी